रवि लामिछानेले केही बिराएको छैन, त्यसकारण डराएको छैन। राजनीति छोड्छु भन्नुभयो मेरो पार्टी सभापतिले, जो को लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडु। रवि लामिछानेबाट मैले पाउनुपर्ने के छ? रवि लामिछानेबाट मैले पाउनुपर्ने के छ र आजसम्म मैले लिएको के छ रवि लामिछानेबाट? मैले जोड्न खोजेको प्रसंग के हो भने, प्रतिष्ठा, मैले आर्जन गरेको स्नेह, प्रेम, मैले मेरो सत्कर्मको बलमा आर्जन गरेको हो, कसैले दया गरेर टक्राएको हो र मलाई। रवि लामिछानेप्रतिको भक्ति होइन के, मिसनप्रतिको समर्पण हो। प्रमाण छ, मसँग प्रमाण छ, देखाउँ देखाउँ भन्दै पत्रकार सम्मेलन गर्नेहरूलाई गएर उनीहरूतिर तेर्स्याउनुहोस् न यो माइक्रोफोन। गोर्खा मिडिया नेटवर्कमा त पैसा आयो नि भन्छन्। मैले पनि ग्यालेक्सी 4K टेलिभिजनबाट 1.5 वर्ष तलब खाएँ त किशोरजी, म पनि जेल जानुपर्छ त्यस हिसाबले त, तलब त खाएको हो नि त जीवी राईको च्यानलबाट। तर तपाईँ जस्तै कर्मचारी मात्रै हो त रवि लामिछाने, उनी त 15%को त्यहाँको सियर सदस्य पनि हो नि। वाइवाई चाउचाउको म्यानेजरलाई विनोद चौधरीका सम्पूर्ण सम्पत्तिको स्रोत थाहा छ? आर्थिक व्यवस्थापनका सम्पूर्ण क्रियाकलापहरूको जिम्मेवार जीवी राई भन्ने पात्र हो। गगन थापाले त फाइलै देखाउँछन् त भनेर प्रश्न गर्थे साथीहरू। मैले भने यो मिर्जापुर वेब सिरिजको जस्तो ट्याक्टिक हो। रवि लामिछानेले व्यक्तिगत रूपमा कुनै पनि सहकारीबाट कुनै पनि कारोबार गरेको छैन। अब अहिले उनीहरू के भन्न थाले फेरि भने, संस्थागत रूपमा गोर्खा मिडिया नेटवर्कमा त पैसा आएको हो नि भन्न थाले। यो च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी। जस्तो केही दिन अगाडि सहकारी ठगी सम्बन्धी बनेको संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्यो, तपाईँहरूले क्लिन चिट पायौँ भनेर उत्सव नै मनाउनु भयो एक हिसाबको, तर समितिको सभापतिले कारवाहीको लागि सिफारिस गरिएको प्रतिवेदन बुझाउनु भएको छ, यो खास के हो? तपाईँहरू किन उत्सव मनाइराख्नु भएको छ? दुईवटा कुरा म स्पष्ट पार्न चाहन्छु र जनसाधारणलाई तपाईँको च्यानल मार्फत दिग्भ्रमित नहुन आग्रह गर्छु। यहाँ दुई जिब्रेहरूले भ्रम फैलाइरहेका छन्। उनीहरू हिजो के भन्थे भन्दा, रवि लामिछानेले खुद स्वयं आफ्नै नाममा सहकारीबाट पैसा लिएर त्यसको दुरुपयोग गर्यो भनेर संसदमा को को होलो मच्चाएर कुर्लेका होइनन् उनीहरू, उर्लेका होइनन्। संसदीय छानबिन समितिको प्रतिवेदनले स्पष्ट रूपमा के भन्यो भने, रवि लामिछानेले व्यक्तिगत रूपमा कुनै पनि सहकारीबाट कुनै पनि कारोबार गरेको छैन, लिएको पनि छैन, दिएको पनि छैन, कुनै सहकारीसँग रवि लामिछानेको कुनै व्यक्तिगत सम्बन्ध छैन भनेपछि देहाएका सहकारी अपचलनको सम्बन्धमा उहाँलाई व्यक्तिगत रूपमा क्लिन चिट दियो संसदीय छानबिन समितिले। अब अहिले उनीहरू के भन्न थाले फेरि भने, संस्थागत रूपमा गोर्खा मिडिया नेटवर्कमा त पैसा आएको हो नि भन्न थाले। राज्यका सारा संयन्त्रहरूको प्रयोग गरेर छानबिन गर्दा पनि गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम लैजाने काममा रवि लामिछानेको कुनै संलग्नता छैन भनेर संसदीय छानबिन समितिले स्पष्ट पारिसक्यो। माननीय सूर्य थापा संसदीय छानबिन समितिका सभापतिले समेत आज जगदीश खरेललाई दिएको अन्तर्वार्तामा यसको स्वीकारोक्ति गर्नुभएको छ। उहाँले पनि रवि लामिछानेले व्यक्तिगत रूपमा कुनै अपचलन गरेको होइन भनेर। अब गोर्खा मिडिया नेटवर्कमा त पैसा आयो नि भन्छन्। हामीले हिजैदेखि के भन्दै आयौँ भने, गोर्खा मिडिया नेटवर्कमा रवि लामिछानेले कार्यक्रम निर्माण र समाचारको नेतृत्व मात्रै गरेको हो, आर्थिक व्यवस्थापनका सम्पूर्ण क्रियाकलापहरूको जिम्मेवार जीवी राई भन्ने पात्र हो। त्यसर्थ प्रबन्ध निर्देशकको हैसियतमा संस्थामा आएको रकमलाई खर्च गर्ने कुरामा, कर्मचारीहरूलाई तलब बाँड्ने कुरामा, टेलिभिजनका सामग्रीहरू खरिद गर्ने कुरामा रवि लामिछानेको भूमिका रह्यो होला, तर त्यसको आधारमा एउटा प्रबन्धकलाई दोषी ठहर गर्न मिल्छ? यदि त्यसो हो भने वाइवाई चाउचाउको म्यानेजरलाई विनोद चौधरीका सम्पूर्ण सम्पत्तिको स्रोत थाहा छ? विनोद चौधरीले लगानी कहाँबाट ल्याए भन्ने कुराको स्पष्टीकरण अथवा त्यसको दोष वाइवाई चाउचाउका म्यानेजरले लिनुपर्ने? यदि त्यसो हो भने कसले नेपालमा भोलि जोखिम मोलेर जागिर खान्छ? किनभने यहाँ त म्यानेजरले संस्थामा आएको रकम खर्च गर्दाखेरि मालिकको सम्पत्तिको स्रोत खोज्नुपर्ने भयो नि त। भोलि तपाईँको च्यानलमा कुनै म्यानेजर तपाईँले राख्नुभयो भने उसले तपाईँका सम्पूर्ण सम्पत्तिका स्रोतहरू थाहा पाउँछ? होइन, जस्तो तपाईँले यो कुरा भन्दै गर्दा, तपाईँ पनि त्यहाँको कर्मचारी हुनुहुन्थ्यो एक समय, त्यसरी दोषी हुने हो भने खर्च गरेको आधारमा, उपभोग गरेको आधारमा दोषी हुने हो भने त मैले पनि ग्यालेक्सी 4K टेलिभिजनबाट 1.5 वर्ष तलब खाएँ त किशोरजी, म पनि जेल जानुपर्छ त्यस हिसाबले त, तलब त खाएको हो नि त जीवी राईको च्यानलबाट।
तर तपाईँ जस्तै कर्मचारी मात्रै हो त रवि लामी छाने, उनी त 15% त्यहाँको सियर सदस्य पनि हो नि। जुन पैसा एकमुष्ट लगानी जीवी राईले गरे 65 करोडभन्दा बढी, त्यसको 15% सियर सदस्य त तपाईँको पार्टी सभापति पनि हो। कहिले काहीँ नि हजारपल्ट दोहोऱ्याइसकेको एउटै कुराको रटान बारम्बार जुन लगाइन्छ त्यसको शिकार हामी हुनु हुँदैन, त्यस्तो भ्रमको शिकार हुनु हुँदैन। रवि लामी छाने सेयर होल्डर हो, तर कुन प्रकारको सेयर होल्डर हो किशोरजी? 1 रुपियाँ लगानी गरेर सेयर होल्डर भएको हो र रवि लामी छाने? गुडविल सेयर पाएको, आफ्नो नामको भेल्यु बापत स्वेट सेयर सित्तैमा, के 1 पैसा लगानी नगरिकन सित्तैमा लिएको सेयर हो त्यो। त्यसरी नै सित्तैमा बुझाएर फर्किनु भएको हो रवि लामी छाने ग्यालेक्सी 4K टेलिभिजनबाट। यो नेपालको विद्यमान कानुनले स्वेट सेयर लिन मिल्छ? छ, नेपालको विद्यमान कानुनमा स्वेट सेयर सम्बन्धी व्यवस्था पर्याप्त रूपमा छैन, त्यसलाई अझ परिपक्व बनाउनु पर्ने छ। तर अन्तर्राष्ट्रिय अभ्यासमा विश्वव्यापी वैश्विक प्रणालीमा स्वेट सेयरको प्रावधान छ, प्रचलन छ। अनि कानुनमै नभएको होइन सेयर तपाईँको पार्टी सभापतिले लिनुभयो तर उहाँ दोषी चाहिँ हुनुहुन्न। अनि सेयर लिएर के गर्नुभयो त उहाँले? 1 रुपियाँ उहाँको खातामा कुनै सहकारीबाट आएको पनि छैन। ग्यालेक्सी 4K टेलिभिजन छोड्ने बेलामा त्यो सेयरको रकम उहाँले लिएर जानुभएको हो त? ल, तपाईँकै शब्द सापट लिने हो भने ल 15% सेयर होल्डर हो रे रवि लामी छाने, हो नै के त्यो सेयर बापतको रकम लिएर फर्किनु भएको हो त उहाँ ग्यालेक्सी 4K टेलिभिजनबाट? उहाँले पैसा लगानी गरे बापत सेयर लिनुभएको हो त? गोर्खा मिडिया नेटवर्कको बोर्डले गरेका निर्णयहरू हेर्न म तपाईँलाई अनुरोध गर्छु। मैले हजारौँ पल्ट यही कुरा भने र आज पनि भन्दै आएको छु, गोर्खा मिडिया नेटवर्कको बोर्डमा कुनै पनि सहकारीबाट 1 पैसा लिने निर्णय भएको छैन, 1 पैसा पनि। भनेको आधिकारिक रूपमा कुनै सहकारीबाट रकम आउने निर्णय नै भएको छैन गोर्खा मिडिया नेटवर्कको बोर्डबाट। यो अनाधिकृत रूपमा सफ्ट लोन भनेर देखाइएको छ त्यहाँ अडिटमा, जीवी राईले सफ्ट लोन भनेर देखाएको छ त्यो रकमलाई। भनेपछि यो बेइमानीको जिम्मेवार रवि लामी छाने कसरी भयो? अनि त्यस्तो हो भने तपाईँकै पार्टीको केन्द्रीय सदस्य माननीय शिशिर खनाल पनि त्यो समितिमा हुनुहुन्छ। प्रतिवेदनमा लेखिएको छ कि कारवाहीको लागि सिफारिस गरिन्छ भनेर, किन उहाँले हस्ताक्षर गर्नु? यस्तो लेखिएको छ प्रतिवेदनमा, हामी अलि कन्फ्युज हुनु हुँदैन। प्रतिवेदनमा के लेखिएको छ भने व्यक्तिगत रूपमा रवि लामी छानेलाई क्लिन चिट दिन्छ प्रतिवेदनले। कुनै पनि सहकारीको कुनै पनि अपचलनमा रवि लामी छानेको व्यक्तिगत संलग्नता पुष्टि गर्ने कुनै प्रमाण भेटिएन भन्छ प्रतिवेदनले। अर्को के भन्छ भने गोर्खा मिडिया नेटवर्कमा आएको रकम खर्च गर्ने कुरामा चाहिँ संलग्नता देखिए बापत यदि प्रचलित कानुन आकर्षित हुन्छ भने कारवाहीको सिफारिस भनिएको हो। अघि मैले प्रश्न पारिसकेँ, वाइवाई चाउचाउको म्यानेजरलाई विनोद चौधरीको सम्पत्तिका सम्पूर्ण स्रोतहरू थाहा छ? कसैको सम्पत्तिको अथवा लगानीको सम्पूर्ण स्रोत कसरी थाहा हुन्छ? कि ऊ विरुद्ध अदालतमा मुद्दा चलेको हुनु पर्यो। हेर्नुहोस् है, मैले तपाईँको सम्पत्तिको स्रोत कसरी थाहा पाउने मलाई बताउनुहोस् न। तपाईँले एउटा च्यानल खोल्नुभयो होइन, तपाईँले मलाई के भन्नुभयो? रमेशजी तपाईँको नामको ब्रान्डको भ्याल्यु एकदम हाई छ, म तपाईँलाई 15% सेयर दिन्छु, तपाईँ एमडी भएर चलाउनुहोस्, आर्थिक व्यवस्थापन जम्मै म हेर्छु, तपाईँ समाचार निर्माण र कार्यक्रमहरूको मात्रै नेतृत्व गर्नुहोस् भन्नुभयो। मैले सित्तैमा स्वेट सेयर पाएँ, म आएँ तपाईँको च्यानलमा। तपाईँले कहाँबाट ल्याउनु भयो लगानी थाहा पाउने? मैले कसरी, किनभने तपाईँले आधिकारिक रूपमा त कहीँ देखाउनु भएको छैन यहाँबाट ल्याए। अरूले भन्दा त फेरि केही हदसम्म मिल्थ्यो पनि होला, तर रवि लामी छाने जस्तो व्यक्तित्व जो टेलिभिजनबाट राजनीतिमा आउनुभयो जान्नेलाई छान्ने भनेर, उहाँलाई यो जीवीको बारेमा केही नै थाहा थिएन त एकदम। यो जीवी राईको विषयमा हामीले प्रशस्त खोजबिन गरेका थियौँ च्यानल स्थापना गर्ने बेलामा, जीवी राईको विषयमा हामीले प्रशस्त खोजबिन गरेका थियौँ। कसरी थाहा पाउने कसैको आर्थिक बेइमानी कि ऊ विरुद्ध अदालतमा मुद्दा चलेको हुनु पर्यो? त्यति बेला जीवी राई विरुद्ध कुनै मुद्दा चलेको थिएन अपचलनको। कि सम्पत्ति शुद्धिकरण लगायतका निकायले छानबिन गरिरहेको हुनु पर्यो? ती पनि कसैले त्यति बेला छानबिन गरिरहेका पनि थिएनन् जीवी राई विरुद्ध। कालो सूचीमा जीवी राई छ कि भनेर हामीले हेऱ्यौँ, कालो सूचीमा पनि थिएन त्यति बेला। अब योभन्दा बढी कसैको सम्पत्तिको अन्तरकुन्तर खोतल्ने अधिकार कुन कानुनले दिन्छ यो देशको मलाई बताउनुहोस्। त्यही भएर रवि लामी छानेले क्लिन चिट पाए, उहाँ पीडित हो, वास्तवमा मेरो पार्टी सभापति पीडित हो। उहाँले आफ्नो सत्कर्मले यतिका वर्षमा आर्जेको प्रतिष्ठालाई जबरजस्ती कलङ्कित गर्ने प्रयास गरियो,
आखिरी त राज्यका सम्पूर्ण संयन्त्र लगाएर छानबिन गर्दा पनि उहाँको व्यक्तिगत संलग्नताको प्रमाण त भेटिएन त कुनै सहकारीमा। हेर्नुहोस्, प्रमाण छ, मसँग प्रमाण छ, देखाऊ देखाऊ भन्दै पत्रकार सम्मेलन गर्नेहरूलाई गएर उनीहरूतिर तेर्स्याउनुहोस् न यो माइक्रोफोन, सोध्नुहोस् उनीहरूलाई, खोइ त तिमीले छ भनेको प्रमाण खोइ, संसदीय छानबिन समितिले त भेट्टाएन कुनै अपचलन रवि लामी छानेको, सोध्नुहोस् न। अहिले मौन धारण गरे तिनीहरूले। तर त्यही समितिको सभापतिले होइन विभिन्न टेलिभिजन अन्तर्वार्ताहरूमा चाहिँ के भन्दै हुनुहुन्छ भने, यो जुन हिसाबले होइन प्रतिवेदनमा लेखिएको छ नि कारवाहीको लागि सिफारिस गरिन्छ भनेर, त्यो तपाईँहरूले क्लिन चिट भन्दै गर्दाखेरि चाहिँ क्लिन चिट चाहिँ त्यो हुन्छ होइन भन्ने खालको कुरा होइन। व्यक्ति मैले अघि भने प्रश्न पारिसकेँ, व्यक्तिगत रूपमा उहाँले क्लिन चिट पाउनुभयो, संस्थागत रूपमा जसरी खर्च भयो रकम त्यसमा कुनै संलग्नता छ भने कारवाहीको सिफारिस भनिएको हो। हिजो त रवि लामी छानेकै नाममा, रवि लामी छानेकै खातामा, रवि लामी छानेले भाउचर भरेर हस्ताक्षर गरेर सही छाप लगाएर ऋण लिएको भन्ने को होलो मचाउँथे नि त उनीहरू। माननीय सूर्य थापाको विषयमा चाहिँ म धेरै टिप्पणी गर्न चाहन्न, उहाँ असाध्यै सम्मानित सांसद हो, तर अब उहाँ फेरि भेल्यु बाजेलाई 2000 रुपियाँ दिएर आफ्नो चुनाव प्रचारमा बोलाएको इतिहास पनि छ उहाँको, त्यस कारणले उहाँले अब कुन भाव आवेगमा कुन अभिव्यक्ति दिनुहुन्छ ती सबैको जिम्मा त म लिन्न। तर यदि रवि लामी छाने दोषी देखिएको भए राज्यका सम्पूर्ण संयन्त्रहरू लगाएर संसदीय छानबिन समितिले 3 महिना फेरि 15 दिन थपेर छानबिन गर्दा पनि कुनै प्रमाण भेटिएन त रवि लामी छानेको व्यक्तिगत संलग्नता पुष्टि गर्ने, योभन्दा बढी क्लिन चिट के दिनु पर्यो? त्यो भएर तपाईँहरूले एक किसिमको खुसियाली मनाउनु भयो, यसरी बुझौँ होइन? खुसियाली मनायौँ भन्ने अर्थमा होइन, न्यायको विजय भयो, एउटा पीडित मान्छे थप पीडित हुनबाट जोगियो भन्ने अर्थमा बुझ्नुपर्छ यसलाई। जस्तो नेपाली काङ्ग्रेसका होइन महामन्त्री गगन थापाले केही दिन अगाडि यो प्रतिवेदन सार्वजनिक भए पश्चात तपाईँहरूले खुसियाली मनाए पश्चात चाहिँ केही कुराहरू राख्नुभएको छ, त्यो तपाईँले हेर्नुभयो सुन्नुभयो? विश्वप्रकाश दाईको होइन, गगन थापा उहाँको म बडा होइन, गगन थापालाई सोध्नुहोस् न त, मसँग प्रमाण छ प्रमाण छ, मैले तपाईँकै च्यानल मार्फत पनि भने क्या र अन्य विभिन्न च्यानलबाट भने, यो केही होइन वास्तवमा, यो गगन थापाले त फाइलै देखाउँछन् त भनेर प्रश्न गर्थे साथीहरू। मैले भने यो मिर्जापुर वेब सिरिजको जस्तो ट्याक्टिक हो, तपाईँले मिर्जापुर 3 हेर्नुभएको छ, मिर्जापुर 2 चाहिँ, त्यसमा एउटा नेताले एउटा फाइल हल्लाएको हल्लाइ गर्छ अनि हरेक भाषणमा हल्लाउँछ चुनावी र्यालीहरूमा, अनि अर्को कार्यकर्ताले सोध्छ, ए नेताज्यू तपाईँ यो फाइल हल्लाको हल्लाइ गर्नुहुन्छ, खास छ चाहिँ के यो फाइलमा भन्दाखेरि, खासमा यो फाइलमा केही पनि छैन भन्छ क्या उसले, केही पनि छैन, तर कन्फिडेन्सका साथ देखाउँदा पब्लिकले थोरै सोध्छ। मैले पटक पटक भने गगन थापासँग कुनै प्रमाण भइदिएको भए संसदका सारा सदस्यहरूलाई ती प्रमाणको एक एक कपी बाँडिदिनुपर्ने हो, सारा पत्र पत्रिकामा टेलिभिजनमा छरपष्ट पारिदिनुपर्ने हो प्रमाण, किन बाँकी राखे उनले? उनीसँग केही पनि छैन, किनकि रवि लामी छानेले केही बिराएको छैन, त्यसकारण डराएको छैन, राजनीति छोड्छु भन्नुभयो मेरो पार्टी सभापतिले, जोको एउटा चौथो राजनीतिक शक्तिको नेताले म विरुद्ध कुनै पनि प्रमाण भेटियो भने राजनीति छोड्छु भन्नुभयो, म पनि राजनीति छोड्छु भनेको होइन गगन थापाले, त्यस हिसाबले त उहाँले त चटक्कै राजनीतिबाट सन्यास लिनुपर्ने हो त, अहिले उहाँले भने जस्तो त कुनै प्रमाण भेटिएन त। रवि, तपाईँको पार्टी सभापति माथि चाहिँ अन्याय भयो अहिलेसम्म, यसरी बुझौँ होइन? मेरो पार्टी सभापतिमाथि निरन्तर 16 महिनासम्म अन्याय भयो, अनाहकमा खेदियो, लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडु भने जस्तो, अर्काले गरेको अपराध बेइमानीको दोष जबरजस्ती एउटा निर्दोष व्यक्तिको चाहिँ टाउकोमा थोपर्ने प्रयास गरियो, लाद्ने प्रयास गरियो, आज ती अन्यायीहरू असफल भए, यस अर्थमा म खुसी छु। जस्तो तपाईँ पनि एक समय गोर्खा मिडिया नेटवर्कमा आबद्ध हुनुभयो, झन्डै 1.5 वर्ष होइन हुनुहुन्थ्यो। यो एक किसिमको अब तपाईँ होइन जुन हिसाबले अब पार्टी सभापति अहिलेको तपाईँको रवि लामी छानेसँग त्यो बेलादेखि नै नजिक हुनुहुन्थ्यो, अगाडिदेखि नै हुनुहुन्थ्यो, जीवीसँग पनि त तपाईँहरूको त एक किसिमको सम्बन्ध थियो नि होइन? स्वाभाविक रूपमा काम गर्दा एक प्रकारको सम्बन्ध थियो। तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो जीवी राई त्यो बेला? मैले जीवी राईबाट यस प्रकारको बेइमानी, यस प्रकारको अपराधको अपेक्षा गरेको थिइनँ कहिले पनि। नेपालको नम्बर 1 च्यानल बनाउने भनेर हामीले ग्यालेक्सी 4K टेलिभिजनको स्थापना गर्दा र त्यसपछि जुन तरिकाले हाम्रो बिचमा संवाद सञ्चारहरू हुन्थे, त्यो नपत्याउँदो खोलाले बगाउँछ भने जसरी सरप्राइज भएँ क्या म। उहाँको मुटु चाहिँ निकै ठुलो थियो होइन,
तपाईको पार्टी सभापतिले नि त्यही भन्नुहुन्छ भन्नुहुन्थ्यो उहाँको मुटु चाहिँ जोस ठुलै थियो त्यो नकारात्मक प्रकारले ठुलो रहेछ क्या कुन प्रकारले ठुलो भन्ने कुरा हुन्छ नि त जस्तो राम पनि शक्तिशाली रावण पनि शक्तिशाली हो नि तर रावण कुन प्रकारले शक्तिशाली हो र राम कुन प्रकारले शक्तिशाली हो त्यसमा आकाश जमिनको फरक छ तपाईलाई आत्मआलोचना छ छैन अहिले यो कुरामा किन मलाई किन आत्मआलोचना हुनु मैले भनिहालेँ नि एउटा कर्मचारीले मालिकको सम्पत्तिको स्रोत कसरी थाहा पाउन सक्छ मैले जति समय काम गरेँ ग्यालेक्सी 4K टेलिभिजनमा इमानदारीपूर्वक काम गरेँ मैले सत्य तथ्य सूचना सम्प्रेषण गर्ने इमानदार प्रयत्न गरेँ र मेरो पार्टी सभापतिले पनि त्यही गर्नुभएको ग्यालेक्सी 4K टेलिभिजनमा रहन्थ्यो जसरी चिन्नुभएको थियो जसरी बुझ्नुभएको थियो अहिले त्यो मान्छे जसरी बाहिर आयो नि त्यो हिसाबले चाहिँ आत्मआलोचना भन्ने तपाईँको पार्टी सभापति अथवा भनौँ तपाईँलाई एउटा ठगले खोलेको निकै नै धेरै पीडित सहकारी जो होइन जम्मा गरेको पैसाबाट चाहिँ ठगी गरेर टेलिभिजन खोलेको रहेछ हामीले त्यसरी चाहिँ सेलेरी लिएको रहेछौँ भन्ने खालको आत्मआलोचना चाहिँ छ छैन भन्नु किन सेलेरी हामीले काम गरे बापत लिएका हौँ हामीले कुनै सम्झौता गरेर अथवा ठगीमा संलग्न भएको भए पो आत्मआलोचना गर्नु पर्थ्यो त आफ्नो परिश्रमको कमाई पनि लिन नपाउनु आफ्नो कर्मको आफ्नो पुरुषार्थ बापत पनि त्यसको मेहनताना पनि लिन नपाउनु त्यसमा पनि आत्मआलोचना गर्नुपर्ने बचतकर्ताहरू त रोएर हिँडेका छन् नि त तपाईँहरूले खाएको बचतकर्ताहरू सहकारी पीडितहरूको पक्षमा सबैभन्दा बुलन्द आवाज उठाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो आजको मितिमा अन्य राजनीतिक दलहरूलाई सहकारी पीडितहरूको समस्यासँग कुनै सरोकार छैन यिनीहरूले रवि लामी छानेलाई यति विघ्न किन खेदे भने सहकारी लाखौँ बचतकर्ताहरूको पीडालाई दबाउन पाइयोस् त्यसलाई डाइभर्ट गर्न पाइयोस् डिस्ट्र्याक्ट गर्न पाइयोस् अर्कोतिर किनभने ती ठगहरू खोज्दै जाने हो भने त वास्तविक सहकारी ठगहरू कहाँ छन् भन्ने कुरा त देखियो त जो सहकारी ठगलाई कारवाही गर भनेर प्रधानमन्त्रीको नाकै अगाडि औँला ठड्याउँथे उनैकै श्रीमतीको अपचलन त वारवार्ती आएको छ त सञ्चार माध्यमहरूमा पत्र पत्रिकाहरूमा त्यस कारण वास्तविक सहकारी ठगहरूको अनुहार त देखिन थालेको छ तर राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य राजनैतिक दलहरू यो समस्यालाई रवि लामी छानेमा मात्र केन्द्रित गरेर वास्तविक सहकारी ठगहरूलाई जोगाउन चाहन्छन् यो तथ्य हेर्नुहोस् न तपाईँ हामीले त सहकारीका बचतकर्ताहरूलाई पैसा फिर्ता गर्ने र सहकारी समस्या समाधान गर्ने उपायसहितको प्रतिवेदन समाधान पत्र नै बुझाएका होइनौँ प्रधानमन्त्रीलाई प्रतिपक्षमा रहँदा पनि सत्ता पक्षमा रहँदा पनि मेरो पार्टी सभापतिले गृहमन्त्री रहँदा रवि लामी छानेले मन्त्री परिषदमा सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर बचतकर्ताको पैसा फिर्ता गर्ने प्रस्ताव पेश गरेको होइन बिर्सिनुभयो तपाईँले यो सत्य नजरअन्दाज गर्न मिल्छ जस्तो यो मुकुल ढकालको विषयमा चाहिँ नि तपाईँको के छ धारणा किनकि एक समय तपाईँ जति अहिले होइन रवि लामी छानेको एक किसिमको अब अरूले भन्दा त भक्ति गाउनुहुन्छ भने जस्तै भक्ति भन्न मिल्दैन सुन्नु म लेट मी एक्सप्लेन म यसलाई स्पष्ट पारौँ भक्ति पनि कुनै अपेक्षाले गरिन्छ किशोरजी भक्ति किन गरिन्छ तपाईँ भगवान्को भक्ति किन गर्नुहुन्छ ए भगवान् मेरो यो कामना पुरा होस् भनेर तपाईँ कुनै कामनाले कुनै अपेक्षाले वरदानको इच्छाले भक्ति गर्ने हो क्या भगवान्को भनेको रवि पनि रवि लामी छानेबाट मैले पाउनुपर्ने के छ रवि लामी छानेबाट मैले पाउनुपर्ने के छ र आजसम्म मैले लिएको के छ रवि लामी छानेबाट मैले जोड्न खोजेको प्रसङ्ग के हो भने प्रतिष्ठा मैले आर्जन गरेको स्नेह प्रेम मैले मेरो सत्कर्मको बलमा आर्जन गरेको हो कसैले दया गरेर टक्राएको हो र मलाई रवि लामी छानेप्रतिको भक्ति होइन के मिसनप्रतिको समर्पण हो एउटा अभियानप्रतिको निष्ठा हो मेरो अनि तपाईँले यो भन्दै गर्दा पनि त्यसरी व्याख्या विश्लेषण गर्ने गरिन्छ व्याख्यानम बुद्धिबाट अपेक्षा भन्छन् मान्छेले आफ्नो बुद्धि अनुसारको व्याख्या गर्ने हो कुनै समय मुकुल ढकाल पनि लगभग त्यही तवरले चाहिँ होइन रवि लामी छानेको बारेमा चाहिँ कुरा गर्नुहुन्थ्यो अन्तर्वार्ताहरूमा आफ्ना भनाइहरू राख्नुहुन्थ्यो तर अहिले कोही कट्टर विरोधी छ भने त्यो भनेको मुकुल ढकाल हो रवि लामी छानेको भने जस्तो देखिन्छ र त्यही खालको टिका टिप्पणी पनि हुने गर्छ कि तपाईँलाई चाहिँ के लाग्छ यो सम्बन्ध कहाँदेखि यसरी यो बिग्रियो यसको मूलत कारण के हो तपाईँले माकुराको बारेमा सुन्नुभएको छ एक प्रकारको विषालु माकुराले आफ्नो जननीलाई खाइदिन्छ अरे कि आफ्नै आमालाई खाइदिन्छ अरे एक प्रकारको माकुराले मैले यो सुनेको छु त्यस कारण यस प्रकारको कृतज्ञ प्रवृत्ति अनग्रेटफुल भन्छन् क्या अङ्ग्रेजीमा बैगुनी केटो भन्ने शब्दावली प्रयोग हुन्थ्यो नि एकजना नेताको सन्दर्भमा नेपाली राजनीतिमा आफूलाई जसले स्थापित गरिदियो जसले आफ्नो जुन शक्तिसँग उभिएर आफ्नो सामाजिक राजनीतिक व्यक्तित्व स्थापित भयो त्यही शक्तिलाई साइड किक हान्न सक्ने
त्यो पनि अर्को शक्तिबाट प्रभावित भएर कोबाट यस प्रकारको कृतज्ञता भन्नुहोस् त तपाईँले अर्को शक्ति भन्नुभयो को हो त अर्को शक्ति चाहिँ मैले आफ्ना भिडियोहरूमा प्रशस्त बताएको छु भनिदिनुहोस् न फेरि एकचोटि म यति मात्र जान्न चाहन्छु कि उनी बिके भन्ने कुरामा मलाई कुनै शङ्का छैन तर कतिमा बिके भन्ने चाहिँ म सोध्न चाहन्थेँ उनलाई यद्यपि उनको मानसिक स्वास्थ्यको विषयमा पनि प्रश्नहरू छन् होइन बिक्न चाहिँ कोसँग बिके त त्यो पनि त हुनु पऱ्यो नि त उनको एकाउन्टेन्ट होइन उनलाई सोध्नुहोस् न बिक्न चाहिँ बिकेकै हो स्वाभाविक रूपमा तर केमा बिके र कतिमा बिके भन्ने चाहिँ प्रश्न उनले उठाएको विषय जुन थियो नि प्रतिवेदन प्रतिवेदन त फेरि ठिक थियो नि होइन र अनि उनको प्रतिवेदनलाई त पार्टी सभापतिले आफ्नो राजनीतिक प्रतिवेदनमा आत्मसात गरेको देख्नु भएन उनको प्रतिवेदनमा पार्टीले अपनत्व लिएको र दर्ता गराएको देख्नु भएन अस्ति भर्खर उनको प्रतिवेदनमा भएका कति बुँदाहरू पार्टी सभापतिको राजनीतिक प्रतिवेदनमा आएको तपाईँले देख्नु भएन होइन तपाईँको पार्टीमा नि फरक मत राख्नै नपाउने हो पार्टीबाट निष्कासन नै गर्न नपाउँदा सर फरक मत राख्दा पार्टीबाट निष्कासित हुने भए गणेश कार्की किन निष्कासित नभएको त राष्ट्रिय स्वतन्त्र पार्टीबाट शैली हुन्छ क्या एउटा तरिका हुन्छ हरेक कुराको एउटा हद हुन्छ हद पार गरेपछि अराजक भएर पार्टीको अनुशासन विपरीत पार्टीका नेताहरू विरुद्ध अनावश्यक व्यक्तिगत गाली गलौज र निकृष्ट आरोप प्रत्यारोपमा उत्रेपछि दण्डको भागीदार हुँदैन जो कोही पनि हुन्छ नि त्यस्तो के चाहिँ उहाँले बोल्नुभयो त्यस्तो के चाहिँ लाग्यो तपाईँलाई भन्नुहोस् त त्यसको वर्णन गऱ्यो भने एउटा पुरानै लाग्छ यो अन्तर्वार्ता पुरै सिद्धिन्छ त्यसतर्फ धेरै समय खर्च नगरौँ दर्शकको अमूल्य समय बर्बाद नगरौँ भन्ने मेरो सुझाव छ तपाईँलाई जे होस् महामन्त्री गलत थिए यति बुझौँ होइन आज पनि गलत छन् र महामन्त्री होइन पूर्व महामन्त्री हो आजको मितिमा उनी साधारण सदस्य पनि होइन राजसभाको तर उनले त म हो भनेरै अहिले पनि हिँडिरहेछन् म भगवान् हो भन्ने मान्छे पनि त भेट्नु भएको होला नि तपाईँले कहिलेकाहीँ मैले त भेटेको छु म भगवान्कै अवतार हो भन्ने मान्छे पनि भेटेको छु मैले त्यो स्तरको कारवाही गर्नुभयो है सभापति विरुद्ध बोलेकै भरमा मैले फेरि पनि भने तपाईँ यसरी बङ्ग्याउनु हुँदैन यो कुरो र कुलोलाई जता तर्काएर त्यतै जान्छ कि तपाईँ जस्ता बुद्धिजीवीहरूले यसरी कुरो र कुलो तर्काउनु हुँदैन गलत ठाउँमा आलोचना गरेको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित हुने भए गणेश कार्की किन निष्कासित नभएको त पार्टीको सुरुवातदेखि सभापतिका हरेक निर्णयमा फरक मत राख्दै आएको होइन गणेश कार्कीले उहाँको फरक मतलाई त सम्मान गरेको छ त पार्टीले जस्तो तपाईँहरूको पार्टी उद्देश्य जुन थियो नि स्थापनाको उद्देश्य त्यो उद्देश्यमै हुनुहुन्छ तपाईँहरू मैले जोड्न खोजेको के मात्रै हो भने स्थापना कालको उद्देश्यमा नभएको भए पार्टीले उद्देश्य बिर्सेको भए बाटो बिराएको भए कृष्णबहादुर मौरा पक्राउ पर्थे सर बेचन झा पक्राउ पर्थे दिल्लीबाट घिसारेर ल्याइन्थ्यो प्रतीक थापा पक्राउ पर्थे बाँसबारी छाला जुत्ता कारखाना बाल मन्दिरको जग्गा फिर्ता आउँथ्यो 677 बिघा जग्गा तराईमा मात्र फिर्ता आएको छ सर सार्वजनिक जग्गा जुन अतिक्रमणमा परेको थियो यो कुनै चुट्किला हो कहाँनिर बाटो बिरायो पार्टीले सुमना श्रेष्ठले शिक्षा मन्त्री रहँदा गरेको कामको सर्वत्र चर्चा छ श्रम मन्त्री हुँदा आज 1 घन्टाभित्र श्रम स्वीकृति पाइन्छ खेलकुद मन्त्री हुँदा विराज भक्त श्रेष्ठले खेलकुद क्षेत्रको भ्रष्टाचार उन्मूलनका लागि गरेका निर्णयहरू बिर्सिन मिल्छ नजरअन्दाज गर्न मिल्छ कहाँ बाटो बिरायौँ हामीले जस्तो तपाईँहरूले जो जसलाई होइन नो नट एगेन भन्नुभयो उसैलाई होइन काँधमा राखेर हिँड्नुभयो भन्ने आरोप पनि छ 21 जनालाई त नो नट एगेन गऱ्यौँ त हामीले पार्टी स्थापना भएको 6 महिनामा अब मिसन 84 लक्ष्य यी सबैलाई नो नट एगेन नै गर्ने हो यी सबैलाई विस्थापित गर्ने लक्ष्य नै मिसन 84 हो र नयाँ क्षमतावान कर्मठ बेदाग व्यक्तित्वहरूलाई स्थापित गरेर उनीहरूको नेतृत्वमा देश निर्माण गर्ने सङ्कल्प हो मिसन 84 हामी त्यही सङ्कल्पमा छौँ आज पनि तर कहिलेकाहीँ के हुन्छ भने जनतामा आफ्नो औचित्य प्रमाणित गर्न यो कारणले हामी आएका हौँ भनेर आफ्नो औचित्य प्रमाणित गर्नका लागि पनि कहिलेकाहीँ कार्यकारी भूमिकामा पुग्नुपर्ने रहेछ र कार्यकारी भूमिकामा जानका लागि फेरि कार्यकारी भूमिकामा नजाँदा नि यो राजनीतिमा यस्तो अब्जस आइलाग्छ नि कहिलेकाहीँ हेर्नुहोस् सरकारमा हामी जति बेला गएका थिएनौँ कराएर मात्रै हुन्छ काम गर्नु पर्दैन भनेर तपाईँहरू नै सोध्नुहुन्थ्यो अब सरकारमा गइयो फेरि पदलो लोभ भयो सत्ता लोभी भयो कहाँ जाने त काम गर्न फलानु चाहिँ बोल्ने मात्रै कराउने मात्रै फलानु चाहिँ काम गर्ने भनेर तुलना गरेर त्यो भाष्य फैलाउने पनि फेरि कहीँ न कहीँ तपाईँ नै हो फेरि जस्तो सेठी माग्छे पानी कान्छी माग्छे घाम म कता जाम भने जस्तो स्थिति हुन्छ तर कुरोको चुरो के हो भने हामी आफ्नो औचित्य प्रमाणित गर्नका लागि सरकारमा गएका थियौँ र एउटा कुरा चाहिँ हाम्रो एउटा रेकी मिसन थियो के यो
तपाईँलाई थाहा छ, युद्धमा आक्रमण गर्नुभन्दा अगाडि रेकी हुन्छ नि दुश्मनको स्ट्रेन्थ पत्ता लगाउनका लागि। हामी पनि त्यो स्ट्रेन्थ पत्ता लगाउन चाहन्थ्यौँ कि कसरी चोर बाटोहरूबाट भ्रष्टाचार हुन्छ, अनियमितता कसरी हुन्छ, बिचौलियाहरूको सेटिङ कसरी हुन्छ, किन चाहिँ सिंहदरबारले बाटो बिराइरहेको छ अथवा सिंहदरबारमा कसरी व्यथितिहरू भइरहेका छन्, तिनीहरूलाई चिर्नको लागि तिनीहरूको विषयमा पहिला जान्न जरुरी हुन्छ। तपाईँलाई थाहा छ, माओवादी सुरुमा आउँदाखेरि जनताले अथाह मत दिए आशा गरेर, तर उनीहरूले अपेक्षित काम गर्न सकेनन्। किन सकेनन् त भन्दा उनीहरूसँग कुनै योजना थिएन। युद्ध गर्ने योजना थियो तर सत्तामा पुगेपछि के गर्ने भन्ने कुराको योजना थिएन। त्यो ब्लू प्रिन्ट बनाउनका लागि पनि सिंहदरबारलाई जान्नु, बुझ्नु र अनुभव लिनु जरुरी थियो। त्यसका लागि हामी सरकारमा गएका थियौँ। जस्तो तपाईँले अघि भन्दै गर्दाखेरि नि यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दै गर्दाखेरि, पहिलोचोटि तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदै गर्दाखेरि उहाँले निर्मला पन्तको हत्यारा पत्ता लाउँछु भन्नुभयो, दोस्रोचोटि के भन्नुभयो, जीवी राईलाई पक्राउ गरेर ल्याउँछु भन्नुभयो, होइन, विदेशबाट नेपालीहरूलाई अब बिना टिकट बिना के हुन्छ नि विभिन्न खालको आश्वासन दिएर नेपालमा जागिर दिलाउन लिएर आउँछौँ भन्नुभयो, तर यी यस्ता आश्वासनहरू त होइन होइन, त्यो फरक फरक सन्दर्भमा भन्नुभएको कुरालाई एकै ठाउँमा जोड्नु हुँदैन। हेर्नुहोस्, नेपालीहरूलाई रोजगारी दिने कुरा गृह मन्त्रालयको अधिकार क्षेत्रभित्र पर्दैन। तपाईँले भनेका दुईवटा कुरासँग चाहिँ म सहमत छु। हामीले भनेको त प्रयास गऱ्यौँ त, 100 रोजगारी दिलाउने एउटा स्याम्पल कोसिस त हामीले गऱ्यौँ त, होइन। तपाईँले भनेका दुईवटा कुरामा म सहमत छु। हामीले भनेका कतिपय कुराहरू चाहेर पनि गर्न सकिएन, यो दुर्भाग्य हो। 100% पर्फेक्ट भन्ने कुरा यो ब्रह्माण्डमा केही पनि र कोही पनि हुँदैन। हेर्नुहोस्, तर मैले भने अघि असाधारण उपलब्धिहरू हामीले हासिल गऱ्यौँ। जहाँसम्म जीवी राईलाई ल्याउने प्रश्न छ, जीवी राईलाई ल्याउन हामीले असाध्यै इमान्दार प्रयास गरेको हो। त्यसमा त तपाईँकै पनि ट्रोल बन्यो नि, सरकारमा हुँदा के भन्नुहुन्थ्यो, सरकार बाहिर हुँदा त्यो ट्रोल एकदम राम्रो बन्यो, त्यो राम्रो बन्यो, त्यो म भएको भए त्योभन्दा तगडा ट्रोल बनाउँथेँ। हेर्नुहोस्, तपाईँ नि एउटा फुटबल टिमले कहिले म्याच जित्छ कहिले हार्छ, तर तपाईँले के भन्नुभयो भने अन्याय हुन्छ भने, खेल्दै खेलेन नि यिनीहरूले भन्नुभयो भने चाहिँ अन्याय हुन्छ क्या। कहिले काहीँ हारिन्छ के, खेल्दा खेल्दै पनि, शिरदेखि पाउसम्मको बल लगाएर क्षमता लगाएर खेल्दा पनि हारिन्छ कहिले काहीँ। जीवी राईलाई ल्याउने असाध्यै इमान्दार प्रयत्न हामीले गरेको हो। दुई पटक मलेसियाको गृहमन्त्रीसँग रवि लामिछानेले स्वयं सम्पर्क स्थापित गरेर हामीले कूटनीतिक पहल गरेको हो, सफल भइएन, दुर्भाग्य हो। हामीले जीवी राईको पासपोर्ट खारेज गराउन खोज्यौँ, अदालतले पासपोर्ट खारेज गराउन दिएन। सायद अदालतले त्यो सदर गरेको भएर पासपोर्ट खारेज भएको भए जीवी राई आज नेपालको हिरासतमा हुन्थे। अदालतले दिएन, के गर्ने, अदालतले ठाउँको ठाउँ अनागरिक बनाइदियो त हाम्रो पार्टी सभापतिलाई पनि। भनेको कहिलेकाहीँ गर्न चाहनु चाहिँ गर्न नचाहनु र गर्न नसक्नु, यी दुईवटाको फरक बुझ्नुपर्छ तपाईँ जस्ताले। जस्तो नि जुन बेला तपाईँको पार्टी स्थापना भयो, जसरी छोटो समयमै 21 सिट ल्याउनुभयो, तत्पश्चात होइन निर्वाचनहरू त फेरि पनि भए होइन, तर जुन खालको अपेक्षा थियो नि, जस्तो इलामकै कुरा गर्ने हो भने तपाईँहरूले सोच्नु भएको थिएन नि होइन त्यो खालको मत आउला, लज्जास्पद अथवा भनौँ त्यो लज्जास्पद होइन, त्यो एकदम लज्जास्पद होइन, उत्साहमूलक मत हो त्यो। फेरि पनि भन्छु, इलाममा हामीले पाएको मत लज्जास्पद होइन, उत्साहमूलक मत हो। कुरो र कुलोलाई जसरी पनि तर्काउन सकिन्छ भने जस्तो भ्रम फैलाउन खोज्नेहरूले अलिकति कुप्रयास गरेका मात्रै हुन्। हेर्नुहोस्, जति बेला तपाईँ भन्दै हुनुहुन्छ पार्टीको असाध्यै लोकप्रियता थियो, यति मत ल्यायो भन्दै हुनुहुन्छ, त्यतिखेर हामीले त्यहाँ पाएको मत जम्मा 1380 हो इलाममा। यसपालि हामीले पाएको मत 5050 हो। उकालो चढ्यौँ कि ओह्रालो झऱ्यौँ किशोरजी, हामी तथ्यमा टेकेर बहस गरौँ न। त्यो त एउटा खुसी हुने बहाना हो होइन, कसरी बहाना, चार गुणा मत बढाउँदा पनि बहाना हो त्यो, 1380 5050 पुर्याउँदा पनि बहाना हो। तपाईँ तथ्यलाई बहाना भन्नुहुन्छ भने त अनि केमा के बहस गराइभयो त तपाईँसँग। त्यस कारण हामीले आफ्नो मतलाई चार गुणा बढाउन सक्यौँ, यो हाम्रो सफलता हो। जहाँसम्म इलामको चुनावमा पराजयको प्रश्न छ, हामी हारेको हो। मैले अघि भने त फुटबल टिमले हरेक म्याच जित्दैन के, बार्सिलोनाले पनि हरेक म्याच जित्दैन। अनि के एउटा म्याच हार्यो भनेर बार्सिलोना सकियो भन्नुहुन्छ तपाईँ? केपी ओलीलाई विश्वदीप लिङदेनले हराइदिएको होइन दमकमा, अनि के केपी ओलीको राजनीतिक व्यक्तित्व सकियो त्यो चुनाव हारेपछि? त्यस कारण राजनीतिमा उतार चढाव हुन्छ, यस्तो शीघ्र पतनको पिन्चे मानसिकताले राजनीति हुँदैन। कहिले जितिन्छ कहिले हारिन्छ, आलोचना गर्ने ठाउँ छ, प्रक्रिया हो, गरेका छौँ। सभापतिको राजनीतिक प्रतिवेदन हेर्नुहोस् न, प्रशस्त आत्मआलोचना गरेका छौँ। हाम्रो सङ्गठन नहुनु, जनतालाई बुझाउन नसक्नु, हाम्रो उम्मेदवारको विषयमा फिजिएका भ्रमहरूलाई चिर्न नसक्नु र हामी अति आत्मविश्वासी हुनु,
घन्टी उठाएपछि त जितिन्छ भनेर अति आत्मविश्वासी भएको कारणले इलामले हाम्रो टाउकोमा घन्टी बजाइदियो। यतिले त पुगेन, अझ मेहनत गर भन्ने सन्देश इलामले हामीलाई दियो। इलाममा भएको यति हो, हामीले गरेका छौँ नि आत्मआलोचना। जस्तो अब तपाईँहरूको पार्टी होइन जुन भर्खरै मात्रै यो भेला सम्पन्न भएको छ, अब कसरी अगाडि बढ्छ? पार्टीले एक प्रकारले आफ्नो कार्यदिशा तय गरिसकेको छ। हामी स्थानीय निकायहरूमा छाया सरकारको अवधारणा लिएर जान्छौँ। हाम्रा हरेक पालिका कमिटीहरू अन्तर्गत छाया सरकार गठन हुन्छन्। ती छाया सरकारहरूले तत्तत् स्थानीय तहमा भ्रष्टाचार व्यथितिका विरुद्ध खबरदारी र जनताका मुद्दाहरूको पैरवी गर्ने कुरामा, जसरी हाम्रा 21 सांसदहरूले आज संसदमा भूमिका निभाइरहेका छन्, त्यसरी नै हामी क्रमशः 753 छाया सरकार बनाउँछौँ। यिनले पालिकाभित्र भएका भ्रष्टाचारहरू अथवा कहिलेकाहीँ जुन छोटे राजा भन्ने गरिन्छ नि, हो यस्ता छोटे राजा प्रवृत्तिहरूको विरुद्ध खबरदारी गर्छन्। एउटा अर्को, हामी पार्टी सभापतिसहित महाकालीदेखि मेची जनयात्रा गर्छौँ, जसमा हामी जनताका मुद्दाहरू सुन्छौँ, जनताका समस्याहरू सुन्छौँ र ती समस्याहरूको यथोचित सम्बोधन गर्छौँ। सदनमा हाम्रो अझ बढी खबरदारी भएर जान्छ, अझ स्पष्ट रूपमा देखाउने कुरामा सदनमा अझ प्रभावकारी भूमिका खेल्छौँ। र यदि सरकारले यसरी नै विविध बहानामा सामाजिक सञ्जालमा स्टेटस लेखेकै आधारमा थुन्ने, यसरी जनताको वैचारिक स्वतन्त्रतालाई कुण्ठित गर्ने दिशामा अझ बढी चाहिँ दुई तिहाईको दम्भ देखाउँदै गयो, अधिनायकवादी हुँदै गयो भने हामी सडकमा पनि जान सक्छौँ। जस्तो यो एक किसिमको चर्चा के छ भने नि, बालेन शाहको उदय जसरी भइरहेको छ, यिनले पार्टी खोलेर आयो भने लगभग यो रासोपच चाहिँ सकिन्छ अथवा भनौँ छायामा पर्छ भन्ने खालको एक खालको चर्चा छ के भन्नुहुन्छ? बालेन शाहको पार्टी खुल्यो र त्यसले चुनाव जित्यो भने म चाहिँ खुसी हुन्छु, व्यक्तिगत रूपमा असाध्यै धेरै खुसी हुन्छु। हामीलाई नामसँग सरोकार छैन के किशोरजी, तपाईँलाई मैले एउटा कुरा किन बुझाउन सकिरहेको छैन अहिलेसम्म यत्रो सङ्गतमा? हामी आफ्नो लागि थोडी राजनीति गरिरहेका छौँ, देश बन्नु पऱ्यो, जसले बनाए पनि हुन्छ, पार्टी गौडो नाम गौडो। बालेन शाह त हाम्रो आदरणीय व्यक्तित्व हो, पार्टीले प्रत्येक पल्ट उहाँको प्रशंसा गरिरहेको छ विभिन्न मञ्चमा। तपाईँ एकछिनलाई बालेन शाहलाई छोडौँ, अहिलेका राजनीतिक दलहरू मात्रै सच्चिए, यिनले आफूभित्रका भ्रष्टाचारी जति सबैलाई जेल चलान गरे र भविष्यमा कुनै व्यथिति नदोहोऱ्याउने प्रतिबद्धता जाहेर गरेर यिनै राजनीतिक दल सच्चिएर आएर पनि हामीलाई हाम्रो सटर बन्द गरिदिए हुन्छ के, हामी खुसी हुन्छौँ। कसले बनाउँछ भन्ने कुरा गौडो, देश बन्नु पर्यो, यो चाहिँ प्रधान हो। यो सरकारले पछिल्लो समय बालेन शाह केही समर्थकहरूलाई धरपकड गरिरहेको छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? मैले भने त मैले मात्रै भनिरहनु पनि पर्दैन, सभापतिको राजनीतिक प्रतिवेदनले नै भनिसक्यो, यो सरकारको अधिनायकवादी चरित्र हो र यो चरित्र यदि सरकारले छोडेन भने, सरकार थान्कामा आएन भने, हामी यो अधिनायकताको विरुद्ध सडकमा जानुपर्ने स्थिति पनि आउन सक्छ। हुन्छ, हामी लगभग यो कुराकानीको अन्तिममा छौँ। अन्तिममा मैले प्रश्न गर्न छुटाएको, तपाईँले केही भन्नुपर्ने छन् भने भन्न सक्नुहुनेछ? म सम्पूर्ण आम शुभचिन्तकहरूलाई म विश्वस्त हुन आग्रह गर्छु, हाम्रो पार्टी सभापतिले व्यक्तिगत रूपमा सहकारीबाट कुनै अपचलन नगरेको र गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम ल्याउने काममा पनि रवि लामी छानेको कुनै संलग्नता छैन भन्ने कुरा संसदीय छानबिन समितिको प्रतिवेदनले स्पष्ट पारिसकेको छ। राज्यका सारा संयन्त्र प्रयोग गरेर 3.5 महिना छानबिन गरेर संसदीय छानबिन समितिले दिएको यो प्रतिवेदन हो। अहिले दुई जिब्रेहरूले कुरा बङ्ग्याएर खर्च त गरेको हो नि भन्दैछन्, तलब बाँडेको होला, टेलिभिजनका सामग्रीहरू किनेको होला, संस्थामा आएको पैसाबाट एउटा प्रबन्ध निर्देशकको त्यो कर्तव्य थियो। यी सम्पूर्ण बेइमानीहरूको जिम्मेवार कोही हो भने जीवी राई हो, रवि लामी छाने होइन भन्ने कुरा लगभग छर्लङ्ग अब भइसकेको छ। त्यस कारण अनि जीवीलाई के भन्नु छ, जीवी राईलाई अब सङ्गत गरेको मान्छे एक किसिमको निकटता होइन एक किसिमको सम्बन्ध भएको कारणले तपाईँले जीवी राईलाई के अनुरोध गर्नु पऱ्यो कि यहाँ सहकारी पीडितहरू घर्नघाटको भइसके? अब म जीवी राई सरलाई यति नै भन्न चाहन्छु कि सर भन्न योग्य खासै हुनु भएन उहाँ, म जीवी राईजीलाई म यो भन्न चाहन्छु कि मैले कुनै बेला तपाईँको मातहतमा काम गरेको हो, ग्यालेक्सी 4K टेलिभिजनमा त्यो काम गरेको भन्दा पनि अहिले लज्जाबोध हुने स्थिति सृजना भएको छ तपाईँको कारणले। तपाईँको कारणले एउटा स्थापित हुँदै गरेको राजनीतिक शक्ति अनाहकमा बदनाम हुने र एउटा पुस्ताको आशा नै कन्फ्युजनमा परिणत हुने स्थिति झन्डै सृजना भयो र त्योभन्दा बढी
तपाईको कारणले लाखौंको आँसु बगेको छ, तपाईलाई लाखौं करोडौंले सरापेका छन्। जीवी राईजी, तपाईसँग अथाह सम्पत्ति छ, मलाई थाहा छ, एक दिन मर्नु पर्छ त, मर्नु पर्छ एक दिन। र हाम्रो धर्मशास्त्र अनुसार यो लोक सकिएपछि परलोकमा हाम्रा कर्महरूको हिसाब किताब हुन्छ। त्यसकारणले यत्रा चाहिँ सहकारी पीडितहरू बचतकर्ताहरूको श्राप तपाईँ नलिनुहोस्, तपाईँ फर्किनुहोस्, कानुनी दायरामा आउनुहोस्, बचतकर्ताहरूको पैसा फिर्ता गर्नुहोस् र आफ्नो परलोक सुधार्नुहोस्। यो लोक त तपाईँको बदनाम भइगयो, परलोक त कमसेकम सुधार्नुहोस् भन्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद सर।